रियाक्सन को लेख्दै थियौँ है। अब यो अलिकति म रिवाइज गरिदिन्छु अनि देन वी स्टार्ट केमिकल इक्विलिब्रियम है। हाम्रो मेन च्याप्टर भनेको केमिकल इक्विलिब्रियम हो। केमिकल इक्विलिब्रियमलाई कसरी डिफाइन गर्ने, त्यसपछि वाइ केमिकल इक्विलिब्रियम इज कल्ड डाइनामिक इन नेचर है। यो सोधिराख्छ 2 मार्क्समा, केमिकल इक्विलिब्रियमलाई किन डाइनामिक नेचर भनिन्छ भनेर। देन क्यारेक्टरिस्टिक अफ केमिकल इक्विलिब्रियम, केमिकल इक्विलिब्रियमको क्यारेक्टरिस्टिकहरू छ। अनि केमिकल इक्विलिब्रियममा हामीले दुईटा ल एप्लाई गर्न सक्छौँ, एउटा ल अफ मास एक्सन र अर्को ली च्याटेलियर प्रिन्सिपल। र यो च्याप्टरमा मेनली पढ्ने भनेको यो दुईटा ल हो। यो 5 मार्क्समा पनि सोधिराख्छ तिमीहरूलाई सर्ट नोटमा, ल अफ मास एक्सन र ली च्याटेलियर प्रिन्सिपल है। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अरू पनि केही छ, जस मेन पार्ट भनेको यो केमिकल इक्विलिब्रियममा चाहिँ हामीले दुईटा ल पढ्नु पर्छ र यो दुईटा लको एप्लिकेसनहरू हैन। यो ली च्याटेलियर प्रिन्सिपलको चाहिँ धेरै हामीले एक्जाम्पलहरू रियाक्सनहरू कन्सिडर गरेर त्यो प्रिन्सिपल कसरी एप्लाई गर्ने भन्ने कुरा डिस्कस गर्छौँ। ओके, जस्तै हाम्रो रिभर्सिबल र इरिभर्सिबल रियाक्सनको चाहिँ म सर्टमा एकचोटि 3-4वटा डिफ्रेन्सेसहरू पोइन्टहरू भनिदिन्छु। हामीले लेखिसकेका छौँ अलमोस्ट सबै पोइन्टहरू। जस्तै फर्स्ट पोइन्टमा के थियो भने रिभर्सिबल र इरिभर्सिबलमा है। रिभर्सिबल रियाक्सन भनेपछि दोज रियाक्सन विच अकर इन बोथ डिरेक्सन भनेको द्याट इज फ्रम रियाक्टेन्ट टु द प्रोडक्ट एन्ड फ्रम प्रोडक्ट टु द रियाक्टेन्ट आर कल्ड रिभर्सिबल रियाक्सन है। रिभर्सिबल रियाक्सन भनेको चाहिँ दुईटै डिरेक्सनमा अकर गर्न सक्ने रियाक्सन। जस्तै रियाक्टेन्ट टु द प्रोडक्ट, पहिला रियाक्टेन्टबाट प्रोडक्ट बन्ने जुन रियाक्सनलाई हामीले फरवर्ड रियाक्सन पनि भन्छौँ। फेरि प्रोडक्टबाट फेरि रियाक्टेन्टमा फर्किन सक्ने जसलाई हामी ब्याकवर्ड रियाक्सन पनि भन्छौँ। त्यही भएर फरवर्ड र ब्याकवर्ड दुवै डिरेक्सनमा अकर गर्न सक्ने केमिकल रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भनेर भन्छौँ। त्यस्तै इरिभर्सिबल रियाक्सन भनेपछि चाहिँ those chemical reaction which occur in one direction only, that is from reacting to the product only, that is only in forward direction है। एउटा मात्रै डिरेक्सनमा अकर गर्ने केमिकल रियाक्सनलाई हामीले इरिभर्सिबल केमिकल रियाक्सन भनेर भन्छौँ। त्यही भएर सिम्पली इरिभर्सिबल केमिकल रियाक्सन भनेपछि रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्ने, प्रोडक्टबाट फेरि रियाक्टेन्ट बन्न नसक्ने आफै, अथवा फरवर्ड डिरेक्सनमा मात्रै रियाक्सन अकर गर्ने भन्नुको मतलब रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्ने तर प्रोडक्टबाट रियाक्टेन्ट बन्न नसक्ने रियाक्सनलाई हामीले इरिभर्सिबल रियाक्सन भनेर भन्छौँ। अब यो एउटा डेफिनेसन पनि भयो र डिफरेन्स पनि भयो है। त्यस्तै अर्को सेकेन्ड पोइन्टमा रिभर्सिबल रियाक्सनमा चाहिँ जहिले पनि है इन बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट, रियाक्टेन्ट र प्रोडक्टको बिचमा चाहिँ डबल headed arrow sign is placed in between reactant and product in a reversible reaction है। रिभर्सिबल रियाक्सनमा चाहिँ जहिले पनि रियाक्टेन्ट र प्रोडक्टको बिचमा एउटा डबल हेडेड एरो साइन राख्नुपर्छ। डबल हेडेड भनेपछि एउटा हाफ एरोले रियाक्टेन्टबाट प्रोडक्टतिर इन्डिकेट गर्छ जसलाई हामीले फरवर्ड रियाक्सन भन्छौँ। फेरि अर्को हाफ एरोले प्रोडक्टबाट रियाक्टेन्टतिर इन्डिकेट गरिरहेको हुन्छ जसलाई हामीले ब्याकवर्ड रियाक्सन भनेर बुझ्छौँ। यो दुईटा एरो चाहिँ राख्नुपर्छ अथवा यसलाई चाहिँ कम्बाइनली डबल हेडेड एरो भनिन्छ है। डबल हेडेड एरो भनेको रियाक्टेन्टबाट प्रोडक्टतिर हाफ, फेरि प्रोडक्टबाट रियाक्टेन्टतिर हाफ, डबल हेडेड एरो राख्नुपर्छ। यो चाहिँ रिभर्सिबल रियाक्सनमा रियाक्टेन्ट र प्रोडक्टको बिचमा। तर इन एन्ड इरिभर्सिबल रियाक्सन है, इरिभर्सिबल रियाक्सनमा चाहिँ के गरिन्छ भने अ सिंगल हेडेड एरो है, सिंगल हेडेड एरो इज प्लेस्ड बिट्विन रियाक्टेन्ट एन्ड प्रोडक्ट, द्याट इज द सिंगल हेडेड एरो इज प्लेस्ड फ्रम रियाक्टेन्ट टु प्रोडक्ट, रियाक्टेन्टबाट प्रोडक्टतिर चाहिँ एउटा सिंगल हेडेड एरो, कम्प्लिट सिंगल हेडेड एरो राख्नु पर्छ। र यो कम्प्लिट सिंगल हेडेड एरोले चाहिँ के इन्डिकेट गर्छ भने ओन्ली द रियाक्टेन्ट क्यान चेन्ज इन्टु द प्रोडक्ट बट नट प्रोडक्ट इन्टु द रियाक्टेन्ट
र यो सिंगल हेडेड एरोको मिनिङ पनि हुन्छ है, दुईटै। अब डबल हेडेड एरोको नि मिनिङ हुन्छ, सिंगल हेडेड एरोको नि मिनिङ हुन्छ। सिंगल हेडेड एरो विच इज प्लेस्ड फ्रम रियाक्टेन्ट टु द प्रोडक्टले चाहिँ के इन्डिकेट गर्छ भने रियाक्टेन्ट मात्रै प्रोडक्टमा चेन्ज हुन सक्छ, प्रोडक्ट चाहिँ रियाक्टेन्टमा फेरि फर्किन सक्दैन भन्ने कुरा यसले इन्डिकेट गर्छ। तर अब रिभर्सिबल रियाक्सनको जुन अब डबल हेडेड एरो छ, एउटा हाफ एरो रियाक्टेन्टबाट प्रोडक्टतिर, त्यसले के इन्डिकेट गर्छ रियाक्टेन्ट प्रोडक्टमा चेन्ज हुन्छ भन्छ। फेरि प्रोडक्टबाट रियाक्टेन्टतिर अर्को हाफ एरो राखिन्छ प्यारालेली, त्यसले प्रोडक्ट पनि फेरि रियाक्टेन्टमा चेन्ज हुन्छ भन्ने कुरा इन्डिकेट गर्छ है त। अब यो दुईटा पोइन्ट डिफ्रेन्सेस भयो। त्यस्तै अर्को थर्ड पोइन्टमा यो लेखिसके होला, त्यही भएर आज मैले लेखिरहेको छैन, जस्ट अलिअलि तिमीहरूको केही छुट्याएको थियो होला, छुट्याएको छ भने तिमीहरूले कम्प्लिट गर। र अर्को थर्ड पोइन्टमा के थियो भने अब रिभर्सिबल रियाक्सनमा चाहिँ दुईटा ल हामीले अप्लाई गर्न सक्छौँ र त्यही दुईटा लको बारेमा हामीले यो च्याप्टरमा डिटेलमा स्टडी गर्न गइरहेछौँ। त्यही त्यो दुईटा ल चाहिँ के हो त, एउटा ल अफ मास एक्सन र ली च्याटेलियर प्रिन्सिपल है। ल अफ मास एक्सन एन्ड ली च्याटेलियर प्रिन्सिपल क्यान बी अप्लाइड इन रिभर्सिबल रियाक्सन है। जुनसुकै रिभर्सिबल रियाक्सन होस्, इट डजन्ट म्याटर, तर रिभर्सिबल रियाक्सनमा हामीले जहिले पनि हो ल अफ मास एक्सन र ली च्याटेलियर प्रिन्सिपललाई एप्लाई गर्न सक्छौँ। त्यही भएर दिस टु लज आर एप्लिकेबल इन रिभर्सिबल रियाक्सन, बट दिस लज आर नट एप्लिकेबल, दिस ल क्यान नट बी अप्लाइड इन इरिभर्सिबल रियाक्सन। द्याट इज ल अफ मास एक्सन एन्ड ली च्याटेलियर प्रिन्सिपल cannot be applied in irreversible reaction हो। यो अर्को थर्ड डिफरेन्स भयो अथवा थर्ड पोइन्ट भयो है यो दुईटामा। र अर्को मेजर डिफरेन्स है, अर्को एउटा डिफरेन्स के छ भने रिभर्सिबल रियाक्सनलाई चाहिँ हामीले जहिले पनि है इन्क्लोज कन्टेनरमा है, इन्क्लोज कन्टेनरमा मात्रै क्यारी आउट गर्न सक्छौँ। भन्नुको मतलब यदि इन्क्लोज कन्टेनरमा चाहिँ हामीले रियाक्सन कन्डक्ट गर्ने हो भने मात्रै रिभर्सिबल हुन्छ भन्न खोजे। कुनै पनि रियाक्सन रिभर्सिबल हुनलाई चाहिँ त्यो रियाक्सनलाई हामीले जहिले पनि इन्क्लोज कन्टेनरमा नै रियाक्सन क्यारी आउट गर्नुपर्छ। यदि ओपन कन्टेनरमा हामीले कन्डक्ट गर्न खोज्यौँ भने त्यो रियाक्सन जहिले पनि इरिभर्सिबल हुन्छ। त्यही भएर रिभर्सिबल रियाक्सन हुनको लागि है जहिले पनि इन्क्लोज कन्टेनरको आवश्यकता पर्छ। यसको मतलब हामीले के लेख्न सक्यौँ भने रिभर्सिबल रियाक्सन क्यान बी क्यारिड आउट ओन्ली इन क्लोज कन्टेनर है। क्लोज कन्टेनर इज द इसेन्सियल कन्डिसन फर अ रिभर्सिबल रियाक्सन टु अकर। रिभर्सिबल रियाक्सन अकर गर्नको लागि चाहिँ कन्टेनर, जुन कन्टेनरमा हामीले रियाक्सन गरिरहेछौँ, जुन भेसलमा रियाक्सन गरिरहेछौँ, त्यो भेसल अथवा कन्टेनर चाहिँ जहिले पनि क्लोज हुनुपर्छ। अब किन भन्ने कुरा म अहिले त्यो पनि हल्का भनेको थिएँ, अहिले फेरि भनिदिन्छु यसको। अब यो पोइन्ट है, फोर्थ पोइन्टमा के लेख्ने भने रिभर्सिबल रियाक्सन क्यान बी क्यारिड आउट ओन्ली इन क्लोज्ड कन्टेनर। क्लोज कन्टेनरमा मात्रै कन्डक्ट गर्न मिल्छ। तर इरिभर्सिबल रियाक्सन चाहिँ हामीले क्लोज कन्टेनरमा पनि गर्न सक्छौँ र ओपन कन्टेनरमा पनि गर्न सक्छौँ। त्यही भएर इरिभर्सिबल रियाक्सनको लागि चाहिँ कन्टेनर चाहिँ ओपन पनि हुनसक्छ हो, क्लोज पनि हुनसक्छ, यसले कुनै असर गर्दैन। त्यही भएर हामीले इरिभर्सिबल रियाक्सनको लागि के लेख्न सक्छौँ भने इरिभर्सिबल रियाक्सन क्यान बी क्यारिड आउट बोथ इन ओपन एज वेल एज इन क्लोज कन्टेनर अर भेसल है। यो नेक्स्ट डिफरेन्स हो। र अब यसलाई अब हामीले बुझ्नुपर्छ किन क्लोज कन्टेनरै चाहिन्छ त रिभर्सिबल रियाक्सनको लागि भनेर। अब हामीले विभिन्न रियाक्सनहरू कन्सिडर गर्न सक्छौँ। जस्तै म एउटा तिमीहरूलाई इक्जाम्पल दिन्छु, वाइ क्लोज कन्टेनर इज इसेन्सियल फर द रिभर्सिबल रियाक्सन टु अकर भनेर। जस्तै हेर्नु त डिकम्पोजिसन अफ क्याल्सियम कार्बोनेट है, डिकम्पोजिसन अफ क्याल्सियम कार्बोनेट अन हिटिङ, यसलाई हिटिङ गर्दाखेरि यो डिकम्पोज हुन्छ र यसबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास बन्छ है। अब हेर यो रियाक्सनलाई हामीले जेनरली चाहिँ इरिभर्सिबल रियाक्सन भनेर लेखिरहेको हुन्छौँ। कम्प्लिट एरो इज गिभन फ्रम रियाक्टेन्ट टु द प्रोडक्ट।
यो किन इरिभर्सिबल हो भन्दा इफ दिस रियाक्सन इज क्यारिड आउट इन ओपन कन्टेनर, ओपन भेसल, यो रियाक्सनलाई हामीले ओपन भेसलमा हो क्यारी आउट गर्ने हो भने चाहिँ यो जहिले पनि के हुन्छ, इरिभर्सिबल हुन्छ भन्नुको मतलब रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्छ। तर इफ दिस रियाक्सन इज क्यारिड आउट इन अ क्लोज कन्टेनर देन दिस रियाक्सन इज रिभर्सिबल। यसलाई हामीले क्लोज कन्टेनरमा क्यारी आउट गर्ने हो भने चाहिँ वास्तवमा यो रिभर्सिबल रियाक्सन। अब किन क्लोज कन्टेनर चाहियो भन्दा हेर्नु त, क्याल्सियम कार्बोनेटलाई हिट गरेर पहिला क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड त बन्छ। यदि कन्टेनर ओपन छ भने है, इफ द कन्टेनर इज ओपन दिस रियाक्सन इज इरिभर्सिबल। त्यही भएर मैले सिंगल हेडेड एरो रिप्रेजेन्ट गरेको छु। ओपन कन्टेनरमा यो इरिभर्सिबल हो, तर क्लोज कन्टेनरमा यो रिभर्सिबल। व्हाई इट इज सो, यो कुरा हामीले बुझ्नु पर्यो। व्हेन दिस रियाक्सन इज क्यारिड आउट इन अ ओपन कन्टेनर, जब यो रियाक्सनलाई हामीले ओपन कन्टेनरमा क्यारी आउट गर्छौँ देन वान अफ द प्रोडक्ट फर्म इज इन ग्यासियस स्टेट हो। दुईटा मध्ये एउटा प्रोडक्ट चाहिँ ग्यासियस स्टेटमा बनिरहेको। यो ग्यासियस स्टेटको प्रोडक्ट चाहिँ के हुन्छ, इट विल एस्केप, उडेर जान्छ। यो उडेर जान्छ, उडेर गएपछि फेरि एक आपसमा कम्बाइन गर्न सक्दैन। त्यही भएर यो रिभर्सिबल हुँदैन यदि ओपन कन्टेनरमा यो रियाक्सन हामीले गर्ने हो भने हो। यो त सोलिड हो, त्यही भाँडोमै हुन्छ, ओपन कन्टेनरमै रहिराख्छ। तर यो ग्यास त उडेर बाहिर हावामा गइदिन्छ। एउटा रियाक्टेन्ट हावामा जाने बित्तिकै फेरि यो दुईटा एक आपसमा रियाक्सन गर्न पाउँदैन। एउटा रियाक्टेन्ट त स्केप भयो त्यो कन्टेनरबाट। त्यही भएर यो इरिभर्सिबल भइदिन्छ इफ इट इज क्यारिड आउट इन अ ओपन कन्टेनर। तर इफ दिस रियाक्सन इज क्यारिड आउट इन अ क्लोज कन्टेनर है, यदि यो रियाक्सनलाई हामीले क्लोज कन्टेनरमा क्यारी आउट गर्ने हो भने के हुन्छ त, क्लोज कन्टेनर भएपछि त यो दुईटा प्रोडक्ट बन्छ। यो बनेको प्रोडक्ट स्केप भएर बाहिर जान पाउँदैन, के हो, किनभने द कन्टेनर इज क्लोज, बन्द छ। बन्द भएपछि त त्यही भित्र घुमिराख्छ र अगेन calcium oxide and carbon dioxide will combine to give calcium carbonate back and the reaction becomes reversible। त्यही भएर कुनै पनि रियाक्सन चाहिँ रिभर्सिबल हुनको लागि चाहिँ है कन्टेनर चाहिँ क्लोज हुनै पर्छ। तर इरिभर्सिबलको लागि चाहिँ क्लोज होस् ओपन होस् केही फरक पर्दैन है, ओपन भए पनि हुन्छ क्लोज भए पनि हुन्छ। ओके, र यो अर्को डिफरेन्स थियो। र अब लास्ट एउटा डिफरेन्स तिमीहरूले के लेख्न सक्छौ भने जेनरली तिमीहरूलाई 2 डिफरेन्सेस सोध्छ है 2 मार्क्सको लागि। यो 5 मार्क्समा यो सोधेको छैन, यो डिफरेन्सेस बिट्विन रिभर्सिबल एन्ड इरिभर्सिबल भनेर। त्यही भएर दुईटा पोइन्ट सम्झिँदा हुन्छ। र लास्ट एउटा डिफरेन्स हामीले के लेख्न सक्छौँ भने अब रिभर्सिबल रियाक्सनको केसमा है केमिकल इक्विलिब्रियम चाहिँ स्ट्याब्लिस हुन्छ अथवा केमिकल इक्विलिब्रियम। अब व्हाट इज केमिकल इक्विलिब्रियम भनेर हामी यसपछि डिफाइन गर्न गइरहेछौँ। र यो केमिकल इक्विलिब्रियम भनेको चाहिँ रिभर्सिबल रियाक्सनमा मात्रै एटेन गर्न मिल्ने एउटा कन्डिसन हो। त्यही भएर केमिकल इक्विलिब्रियम क्यान बी एटेन, क्यान बी एचिभड, क्यान बी स्ट्याब्लिस्ड ओन्ली इन रिभर्सिबल रियाक्सन। त्यही भएर रिभर्सिबल रियाक्सनमा हामीले अर्को पोइन्ट के लेख्न सक्छौँ भने केमिकल इक्विलिब्रियम क्यान बी मेन्टेन, क्यान बी स्ट्याब्लिस अथवा क्यान बी एटेन्ड इन रिभर्सिबल रियाक्सन, इन एनी रिभर्सिबल रियाक्सन है। जुनसुकै रिभर्सिबल रियाक्सनमा पनि केमिकल इक्विलिब्रियम चाहिँ हामीले एटेन गर्न सक्छौँ। तर इरिभर्सिबल रियाक्सनमा केमिकल इक्विलिब्रियम भन्ने कहिले पनि आउँदैन, अथवा केमिकल इक्विलिब्रियम आउनलाई नै दुईटा रियाक्सन हुनु पर्यो। इरिभर्सिबल भन्ने बित्तिकै दुईटा रियाक्सन हुँदैन फरवर्ड र ब्याकवर्ड। त्यही भएर केमिकल इक्विलिब्रियम क्यान नट बी एटेन, क्यान नट बी स्ट्याब्लिस in an irreversible reaction भनेर यसरी तिमीहरूले 4-5 वटा डिफरेन्सेसहरू लेख्न सक्छौ बिट्विन रिभर्सिबल एन्ड इरिभर्सिबल रियाक्सन। र लास्टमा अब डिफरेन्सेसहरू लेख्दियौ हैन, के अरे एक्जाम्पलहरू लेख्दियौ, दुईटा रियाक्सन लेख्दियौ। जस्तै रिभर्सिबल भनेपछि मैले अब अलरेडी पनि लेख्ने, रिभर्सिबल भनेपछि हामीले अब रिभर्सिबलको त पढ्दैछौँ, धेरै एक्जाम्पलहरू आउँछ। जस्तै हाइड्रोजन र नाइट्रोजनलाई कम्बाइन गरेर एमोनिया बनाउने, H2 + N2 बाट NH3 बन्ने, यो रिभर्सिबल हो हैन। त्यस्तै
N2 प्लस O2 नाइट्रोजन र अक्सिजनलाई कम्बाइन गरेर NO भनेको नाइट्रिक अक्साइड बनाउने रियाक्सन हो। त्यस्तै S2 प्लस I2 लाई कम्बाइन गरेर HI हाइड्रो आयोडिक एसिड बनाउने पनि रिभर्सिबल हो। त्यस्तै SO2 प्लस O2 बाट SO3 बनाउने यो पनि के हो रिभर्सिबल हो। तर देयर आर मेनी इरिभर्सिबल रियाक्सन है। वास्तवमा रिभर्सिबल भन्दा पनि इरिभर्सिबल रियाक्सन चाहिँ धेरै छ है। इरिभर्सिबल रियाक्सन धेरै हुन्छ। जस्तै C प्लस O2 कार्बन र अक्सिजनबाट CO2 बन्छ, इट इज इरिभर्सिबल। त्यस्तै S2 प्लस O2 बाट H2O बन्छ, यो पनि इरिभर्सिबल हैन। धेरै रियाक्सन चाहिँ इरिभर्सिबलै छ है। जस्तै अब मेटल प्लस अक्सिजनबाट मेटल अक्साइड बन्छ, जस्तै सोडियम प्लस अक्सिजनबाट सोडियम अक्साइड Na2O बन्छ। अब यो सबै इरिभर्सिबल हो, त्यही भएर वी आर नट गोइङ टु डिस्कस अबाउट इरिभर्सिबल रियाक्सन। त्यही भएर हामीले धेरै इरिभर्सिबल रियाक्सनको डिस्कस गर्न गइरहेका छैनौँ। हाम्रो मेन उद्देश्य भनेको यो च्याप्टरमा रिभर्सिबल रियाक्सनमा दुईटा ल हामीले कसरी एप्लाई गर्ने त्यो कुरा पढ्ने हो। र त्योभन्दा अगाडि ठ्याक्कै what is chemical equilibrium and why chemical equilibrium is dynamic in nature भनेर यो 2 मार्क्समा धेरैचोटि सोधेको छ। ओके, केमिकल इक्विलिब्रियम ओके। अब यति डिस्कस गरिसक्दा है, मैले अब जति डिस्कस गरिसकेँ यतिबाट लगभग तिमीहरूलाई इक्विलिब्रियमको केमिकल इक्विलिब्रियमको चाहिँ लगभग मिनिङ कन्सेप्ट चाहिँ क्लियर भइसकेको छ। अब यसलाई मैले सर्टकटमा डिफाइन गरिदिन्छु। अब टक्क 2 मार्क्समै सोध्ने हो। अब केमिकल इक्विलिब्रियम भनेको रिभर्सिबल रियाक्सन हुँदाखेरि के हुन्छ त, सुरुमा रियाक्टेन्टबाट प्रोडक्ट बन्छ हो, फेरि केही समयपछि जब केही प्रोडक्ट बनिसक्छ फेरि त्यो बनेको प्रोडक्ट एक आपसमा रियाक्सन गरेर फेरि रियाक्टेन्टमा फर्किन थाल्छ र दिस प्रोसेस कन्टिन्युज फर सम टाइम। यो प्रोसेस केही समयसम्म चलिरहेको छ। रियाक्टेन्टबाट प्रोडक्ट बन्छ, फेरि प्रोडक्टबाट रियाक्टेन्ट नि बन्न थाल्छ हैन। यो भइरहेको छ, रियाक्टेन्ट प्रोडक्टमा चेन्ज भइरहेको हुन्छ, प्रोडक्ट फेरि रियाक्टेन्टमा फर्किरहेको हुन्छ। यो केही समय भइरहेको छ र यसरी रियाक्टेन्टबाट प्रोडक्ट फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने क्रममा फाइनली अ स्टेज विल कम, एउटा यस्तो स्थिति आइदिन्छ कि द रेट एट व्हिच रियाक्टेन्ट आर चेन्ज इन्टु द प्रोडक्ट will be equal to the rate at which product will be returned back into the reactant. यसरी रियाक्टेन्ट प्रोडक्ट र प्रोडक्ट रियाक्टेन्टमा चेन्ज हुने क्रममा फाइनली एउटा यस्तो स्थिति आउँछ, टाइम आउँछ कि रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रेट, स्पिड, भेलोसिटी र प्रोडक्टबाट फेरि रियाक्टेन्टमा फर्किने रेट अथवा स्पिड इक्वल भइदिन्छ। भन्नुको मतलब rate of forward reaction becomes equal to the rate of backward reaction after some time in a reversible reaction है। कुनै पनि रिभर्सिबल रियाक्सनलाई यदि इन्क्लोज कन्टेनरमा हामीले क्यारी आउट गरिरहेछौँ भने केही समयपछि एउटा यस्तो स्थिति आउँछ जुन स्थितिमा रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रेट, जसलाई हामीले रेट अफ फरवर्ड रियाक्सन भन्छौँ, र फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने रेट, जसलाई हामीले रेट अफ ब्याकवर्ड रियाक्सन भन्छौँ, यो दुईटा रेट इक्वल हुन थाल्छ। र जब यो दुईटा रियाक्सनको रेट इक्वल हुन्छ तब त्यो रिभर्सिबल रियाक्सनमा कुनै पनि चेन्ज आउँदैन। अल द अब्जर्भेबल प्रोपर्टिज बिकम्स कन्स्ट्यान्ट। किनभने रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रेट र प्रोडक्टबाट रियाक्टेन्टमा फर्किने रेट सेम भएपछि पुरै रियाक्टेन्ट प्रोडक्टमा नि चेन्ज हुन सक्दैन, पुरै प्रोडक्ट रियाक्टेन्टमा नि फर्किन सक्दैन, जसले गर्दा रियाक्सन चाहिँ भइराख्छ। रियाक्टेन्टबाट प्रोडक्ट पनि बन्छ, प्रोडक्टबाट रियाक्टेन्ट पनि बनिराख्छ, तर रियाक्सन कहिले पनि कम्प्लिट पनि हुँदैन। किनभने दुईटा अपोजिट डिरेक्सनमा रियाक्सन इक्वल स्पिडमा भइरहेछ, जसले गर्दा रियाक्सन कम्प्लिट पनि हुन सक्दैन र त्यो रियाक्सनमा चाहिँ सबै प्रोपर्टिजहरू कन्स्ट्यान्ट भइदिन्छ। कन्स्ट्यान्ट भनेको अनचेन्ज हुन्छ। किन? रियाक्टेन्टबाट प्रोडक्ट बनिरहेछ, प्रोडक्टबाट रियाक्टेन्टमा फर्किरहेछ भनेपछि रियाक्टेन्टको कन्सन्ट्रेसन पनि कन्स्ट्यान्ट भइदिन्छ, प्रोडक्टको कन्सन्ट्रेसन पनि कन्स्ट्यान्ट भइदिन्छ, जसले गर्दा है
बाहिरबाट हेर्दा चाहिँ रियाक्सनै नभएको जस्तो हामीलाई फिल हुन्छ, किनभने सबै प्रोपर्टिजहरू कन्स्ट्यान्ट छ, अनचेन्ज छ हैन। जबकि हामीले रियाक्सन भन्ने बित्तिकै त के बुझ्छौँ, रियाक्टेन्ट त प्रोडक्टमा चेन्ज हुनुपर्ने, रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै जानुपर्ने, प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जानुपर्ने हो नि त रियाक्सनमा त। तर यो इक्विलिब्रियम स्टेटमा रियाक्सन पुगेपछि रिभर्सिबल रियाक्सनमा त्यहाँ सबै प्रोपर्टिजहरू अनचेन्ज हुन्छ, रियाक्टेन्टको कन्सन्ट्रेसन पनि चेन्ज हुँदैन, प्रोडक्टको पनि कन्सन्ट्रेसन चेन्ज हुँदैन। चेन्ज किन हुँदैन भने रियाक्टेन्टबाट प्रोडक्ट बनिरहेछ, फेरि त्यति नै स्पिडमा प्रोडक्ट रियाक्टेन्टमा फर्किरहेछ। त्यही भएर रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन अनचेन्ज भएपछि बाहिरबाट हेर्दा चाहिँ हामीलाई के फिल हुन्छ भने रियाक्सन ह्याज स्टप, रियाक्सन रोकिरहेछ भनेर हामीलाई फिल हुन्छ, किनभने त्यहाँ कुनै चेन्जै देखिँदैन। तर इट इज नट ट्रु, तर रियाक्सन त्यहाँ स्टप भएको हुँदैन। ओन्ली two reactions, two opposing reactions are occurring but in equal rate. र यस्तो कन्डिसनलाई नै हामीले सिम्पली केमिकल इक्विलिब्रियम भनेर भन्यौं। त्यही भएर केमिकल इक्विलिब्रियम इज अ स्टेट हो, इज अ स्टेट, इज अ कन्डिसन इन अ रिभर्सिबल रियाक्सन एट व्हिच द रेट अफ फरवर्ड रियाक्सन बिकम्स इक्वल टु द रेट अफ ब्याकवर्ड रियाक्सन। र एट दिस स्टेट हो all the observable properties of the reaction are constant. त्यही भएर at chemical equilibrium it seems that the reversible reaction has stopped, but it is not true. In fact, both reactions are occurring but in opposite direction with equal rate. And in fact, at chemical equilibrium, the reversible reaction has dynamic nature. Dynamic nature means it is not static. Although all the properties are constant at chemical equilibrium, but two reactions are occurring in equal rate but in opposite direction. So it is dynamic in nature. त्यही भएर यो इक्विलिब्रियम स्टेटमा चाहिँ बाहिरबाट हेर्दा रियाक्सन नभएको जस्तो, स्टप भएको जस्तो हामीलाई फिल हुन्छ, तर त्यो ट्रु होइन। त्यहाँ रियाक्सन भइरहेको हुन्छ, रियाक्सन अकर गरिरहेको हुन्छ। भन्नुको मतलब रियाक्टेन्टबाट प्रोडक्ट पनि बनिरहेको हुन्छ, प्रोडक्टबाट रियाक्टेन्टमा पनि फर्किरहेको हुन्छ भनेपछि त रियाक्सन अकर गरिरहेको हुन्छ। रियाक्सन अकर गर्ने भनेको स्ट्याटिक हुँदैन, रियाक्सन भइरहेको छ भन्नुको मतलब इट इज डाइनामिक इन नेचर। अब डाइनामिक नेचरको हुँदाहुँदै पनि बाहिरबाट हेर्दा चाहिँ स्ट्याटिक जस्तो हुन्छ, रियाक्सन रोकिया जस्तो हुन्छ। यो रोकिया जस्तो चाहिँ किन हुन्छ भने दुईटा अपोजिङ रियाक्सन है, अपोजिट रियाक्सनमा हुने रियाक्सनको रेट चाहिँ इक्वल भएको कारणले चाहिँ हामीलाई रियाक्सन स्ट्याटिक भएको जस्तो, स्टप भएको जस्तो फिल हुने मात्रै हो। तर केमिकल इक्विलिब्रियम इज अलवेज डाइनामिक इन नेचर, बट एट केमिकल इक्विलिब्रियम द रेट अफ फरवर्ड रियाक्सन इज अलवेज इक्वल टु द रेट अफ ब्याकवर्ड रियाक्सन। र यसलाई हामीले ग्राफिकल्ली पनि हैन देखाउन सक्छौं, इक्विलिब्रियम स्टेटलाई, केमिकल इक्विलिब्रियमलाई हैन। यो 2 मार्क्समा सोध्छ, यो धेरै सोध्दैन। ल लेख, अब धेरै यो डिस्कस गर्नु पर्दैन। ठ्याक्कै केमिकल इक्विलिब्रियम भनेको चाहिँ रिभर्सिबल रियाक्सनमा फरवर्ड डिरेक्सनको रियाक्सन र ब्याकवर्ड डिरेक्सनको रियाक्सनको रेट इक्वल हुने स्टेटलाई, कन्डिसनलाई केमिकल इक्विलिब्रियम भनिन्छ। ओके, गो अन राइट। Chemical equilibrium. Chemical equilibrium is a state. देखो तो chemical equilibrium is a state in a reversible है, यो चाहिँ रिभर्सिबल रियाक्सनमा मात्रै पोसिबल छ। केमिकल इक्विलिब्रियम इज अ स्टेट इन अ रिभर्सिबल रियाक्सन एट व्हिच केमिकल इक्विलिब्रियम इज अ स्टेट इन अ रिभर्सिबल रियाक्सन एट व्हिच द रेट of forward reaction. Rate of forward reaction भनेको changing reactant into the product, right? At which the rate of forward reaction is equal to the
rate of forward reaction is equal to the rate of backward rate of forward reaction is equal to the rate of backward reaction. What is chemical equilibrium? Chemical equilibrium is a state in a reversible reaction at which the rate of forward reaction is equal to the rate of backward reaction. At chemical equilibrium, right? At chemical equilibrium, all the observable properties of the reversible reaction are constant, unchanged. At chemical equilibrium, all the observable भनेको बाहिरबाट अब्जर्भ गर्न मिल्ने प्रोपर्टिजहरु. At chemical equilibrium, all the observable properties of the reversible reaction like the observable properties भनेको के हो त, like concentration of reactant, product, concentration of reactant product, etc. are constant. That is unchanged. With time, है टाइम बितिरहेको हुन्छ, रिएक्सनमा कुनै पनि प्रोपर्टिजहरु चेन्ज भएको देखिदैन. प्रोपर्टिजहरु फिक्स भएर बसेको हुन्छ, जसले गर्दा हामीलाई रिएक्सन स्टप भयो भनेर भान पर्छ, फिल हुन्छ, तर इन फ्याक्ट द रिएक्सन इज टेकिङ प्लेस. रिएक्सन चाहिँ भइरहेको हुन्छ, कन्स्टेन्ट विथ टाइम. त्यही भएर यो केमिकल इक्विलिब्रियमलाई चाहिँ हामीले डाइनामिक नेचरको रिएक्सन भनेर भन्छौं. डाइनामिक नेचर भन्नुको मतलब बाहिरबाट हेर्दा रिएक्सन रोकिया जस्तो हुने, तर वास्तवमा रिएक्सन रोकिएको हुँदैन. ब्याकवर्ड रिएक्सन र फरवर्ड रिएक्सन चाहिँ इक्वल रेटमा अकर गर्ने भएर यो वास्तवमा स्ट्याटिक जस्तो बाहिरबाट फिल हुन्छ, तर इट इज डाइनामिक इन नेचर. अब केमिकल इक्विलिब्रियम इज डाइनामिक इन नेचर. Chemical equilibrium is dynamic in nature. Chemical equilibrium is dynamic in nature because at chemical equilibrium, the rate of forward reaction, भनेको that is conversion of reactant into product. Because at chemical equilibrium, the rate of forward reaction, that is conversion, rate of change of reactant, into the product, rate of change of reactant into the product is equal to the rate of
equal to the rate of backward reaction, that is rate of change of product into the reactant. Rate of change of product into the reactant. अब यसलाई हामीले ग्राफिकल्ली पनि रिप्रेजेन्ट गर्न सक्छौं र यसलाई हामीले अर्को एक्जाम्पल दिएर पनि बुझ्न सक्छौं है। जस्तै यो तिमीहरुले प्रिन्सिपल अफ केमिस्ट्री है भन्ने टेक्स्ट बुकमा एउटा यस्तो इन्ट्रेस्टिङ एक्जाम्पल रियल लाइफमा हैन रिएक्सनै नभइकन अर्कै एक्जाम्पल दिएर पनि यो केमिकल इक्विलिब्रियमको कन्सेप्ट बुझाउने एउटा एक्जाम्पल दिएको छ। जस्तै त्यहाँ चाहिँ के एक्जाम्पल दिएको छ भने अब हाम्रो घरमा पनि त्यो हामीले मेन्टेन गर्न सक्छौं। जस्तै त्यहाँ चाहिँ कस्तो एक्जाम्पल दिएको छ भने एउटा ड्रम छ है। अब त्यो ड्रममा एउटा माथिबाट पानी खस्ने धारा छ, अर्को फेरि त्यो ड्रमबाट बाहिर पानी निकाल्ने धारा छ है। त्यसलाई म यो भयो म फिगर बनाएर तिमीहरुलाई यो केमिकल इक्विलिब्रियमको चाहिँ कन्सेप्ट बुझाइदिन्छु। त्यस्तो पाराले पनि हामीले इक्विलिब्रियम भनेको अनचेन्ज हुने कन्डिसन हो, तर त्यहाँ चेन्ज भइरा हुन्छ, डाइनामिकै हुन्छ, तर बाहिरबाट हेर्दा चाहिँ अनचेन्ज भएको हुन्छ, भित्र चाहिँ चेन्ज नै भइरा हुन्छ त्यहाँ। त्यही भएर यसलाई डाइनामिक नेचर भनेको त्यो बाहिरबाट हेर्दा चेन्ज नभएको देखिन्छ प्रोपर्टीहरु, तर त्यहाँ रिएक्सन चाहिँ भइरा हुन्छ भन्न खोजेको हो। त्यसलाई हामीले एक्जाम्पल दिन सक्छौं। जस्तै हेर त एउटा ड्रम छ है, एउटा ड्रम छ सपोज, यो ड्रममा माथिबाट एउटा धाराले पानी भरिरहेछ हेर है, माथिबाट एउटा धाराले पानी खसालिरहेछ, त्यो पानी खसिरहेछ यो ड्रममा, अनि फेरि यो ड्रमबाट बाहिर पानी निकाल्ने अर्को धारा छ हेर है। यसलाई हामी इनलेट भन्छौं। इनलेट भनेको भित्र पानी पठाउने र बाहिर पठाउनेलाई आउटलेट है, यो आउटलेट। अब यो ट्याङ्कमा है, सपोज यो एउटा ड्रम हो, ड्रम ट्याङ्क हो, पानी चाहिँ माथिबाट खसी पनि राख, अनि त्यो ड्रमको पानी बाहिर पनि गइरहेछ भनेपछि यहाँ वाटर त के भइरहेछ, मुभ गरिरहेछ। त्यही भएर यहाँ वाटर के छ, डाइनामिक छ है। अब त्यहाँ चाहिँ हाम्रो रिएक्सन थियो, एउटा फरवर्ड रिएक्सन, अर्को ब्याकवर्ड रिएक्सन भने जस्तै हैन। जस्तै यो पानीलाई लगेर फेरि यही माथिबाट यही खसाल्न मिल्छ, फेरि पाइपले मोटरले पानी तानेर लगेर माथिबाट खसाल्न मिल्छ। हेर त वाटर इज डाइनामिक हियर है। पानी त यहाँ घुमिरहेछ, ड्रममा ड्रमबाट बाहिर निस्क्यो, फेरि त्यसलाई मोटरले तानेर लगेर माथिबाट फेरि खसाल्यो भने यहाँ वाटर इज डाइनामिक है। वाटर डाइनामिक नेचरको छ, वाटरको यहाँ मुभमेन्ट भइरहेछ, तर त्यो ड्रम भित्रको पानी हेर त, त्यो त जहिले उति पानीको एमाउन्ट के अनचेन्ज छ। त्यो कति बेला पोसिबल छ भने भित्र खस्ने पानी है, खस्ने पानीको एमाउन्ट र त्यो ड्रमबाट बाहिर निस्किने पानीको एमाउन्ट चाहिँ बराबर भयो भने, भन्नुको मतलब ड्रममा खस्ने जुन धारा छ र ड्रमबाट बाहिर पानी निस्किने धारा छ, यो दुईटै धारामा यदि बराबर पानी खस्छ भने हो जहिले पनि यो ड्रममा पानी एमाउन्ट चाहिँ अनचेन्ज भइरहेको छ। हुन त ड्रममा पानी हामीले भरि पनि रहेछौँ, बाहिर निकाली पनि रहेछौँ, तर त्यो ड्रममा पानी भर्ने धारा र त्यो ड्रमबाट बाहिर पानी निकाल्ने धारा सेम साइजको छ र हामीले बराबर अन गर्यौं भने, खोल्यौं भने के हुन्छ, पानी त घुमिरहेछ। त्यही भएर वाटर इज डाइनामिक इन नेचर, बट द एमाउन्ट अफ वाटर इन द ड्रम इज अलवेज कन्स्ट्यान्ट। त्यो ड्रममा भएको पानीको एमाउन्ट जहिले पनि बराबर हुन्छ। त्यही भएर यो चाहिँ इक्विलिब्रियम भयो, किनभने यहाँ इक्वल छ, पानी सधैँ बराबर। यसरी पनि हामीले इक्विलिब्रियमको कन्सेप्ट बुझ्न सक्छौं है। तिमीहरुको टाइम लगभग
सिद्धिन लागेछ। अब फेरि जोइन हुनु पर्दैन, 4-5 मिनट बाँकी रहन्छ। 50 हो हैन, 44 भयो, 45 50 हो। अब 5 मिनटलाई फेरि किन जोइन गर्नु है त। अब यो चाहिँ बुझाउनको लागि